बाल्ट्राको हेलोजन हिटर 1200 वाटको 3वटा रड भएको हिटरलाई चाहिँ अनबक्स गर्न गइरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 1 वर्षको वारेन्टी छ यसमा चाहिँ। सो यसको अनबक्स गरौँ र यसको फिचरहरु के कस्तो रहेको छ हेरौँ है त। सुरुमा चाहिँ यो कार्ड रहेको छ, यो वारेन्टी कार्ड हुन सक्छ। यो वारेन्टी कार्ड रहेको छ। तपाईहरुले चाहिँ यो 1 वर्षसम्म बिग्रेमा केही भएमा तपाईहरुले चाहिँ यसको फ्री मेन्टेनेन्स गर्न पाउनुहुन्छ। यसमा चाहिँ तल बस्ने फ्ल्याट रहेको रहेछ। यो चाहिँ हाम्रो भुइँमा बस्ने फ्ल्याट भयो हिटरको। यसरी राख्नुपर्ने हुन्छ। त्यसगरी हिटरको मेन पार्ट यहाँ आउँदैछ। राइट, अलिकति यो चाहिँ बाल्ट्रा भन्ने बित्तिकै यो चाहिँ धेरै नै एक्सपेन्सिभ छ र मेटेरियल पनि एकदमै राम्रो, ड्युरेबल र राम्रो रहेको छ। अब यसलाई चाहिँ फिट गर्छु। अरु कार्टुन भित्र के छ हेरौँ। कार्टुन भित्र अरु केही पनि छैन। यसको यो मेन प्लग हो है, यहाँबाट चाहिँ पावर यहाँ जेनेरेट भएर यो हिटर बल्ने हो। यो युजर म्यानुअल हेरेर पनि तपाईले फिट गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल चाहिँ अब यो पाता हुन्छ। यो पातामा यो मेन पार्ट्सको पछाडिपट्टिको यो जुन लगाएको हुन्छ प्लग, यसलाई चाहिँ हामी पातामा मिसाउँछौँ। अब यो पछाडको भागमा चाहिँ हामीले यसरी छिराएर मिलाई चाहिँ हामीले यो दुईटा नोट दिएको हुन्छ। बाल्ट्राको यो बक्सले थियो, त्यो नोटलाई यो चाहिँ मैले फिट गरिसकेको छु। एउटा पिन उताबाट आउने तारलाई यहाँ छिराउनु पर्ने हुन्छ। अब चाहिँ हामी बालेर टेस्ट गर्छौँ। अहिले चाहिँ मैले यहाँ हिटर फिट गरिसकेको छु। यहाँ अब यहाँनिर मेन हाम्रो बटन रहेको छ। यो अन अफ बटन भयो। त्यसपछि यहाँ 400 वाटको बटन भयो। यसले चाहिँ नर्मल बल्छ। यसले चाहिँ अलि एड गर्छ त्यसमै। यो थिच्नुभयो भने यो भनेको टर्न हुन्छ। यसले चाहिँ जुन भरे यो हिटरलाई मजाले घुमाउँछ है त। म हिटर टेस्ट गर्न गइरहेको छु। सो मल्टिप्लगमा यो राखौँ यसको मेन। त्यसपछि यो पावर अन गरौँ। सुरुमै पावर अन गर्दा नर्मल बल्छ। अहिले हाम्रो नर्मल बलिरहेको छ हिटर। अब 400 वाट एड गरौँ। अझै बढ्यो। हो हामी अर्को एड गरौँ। अझै तातो आइरहेको छ यहाँ। अब हामी टर्न गरौँ है त। यहाँ टर्नमा थिचौँ। यो अटोमेटिक टर्न हुन्छ। यो जुन चाहिँ फ्यामिलीलाई वरिपरि बसिराख्नु भएको छ भने यो चाहिँ अटोमेटिक घुमेर चाहिँ तपाईहरुलाई सर्भिस प्रोभाइड गर्छ। मलाई चाहिँ यो बाल्ट्राको हिटर एकदमै राम्रो लाग्यो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। र बोक्नको लागि चाहिँ यहाँनिर छ पछाडी कहीँ सार्नु पर्यो भने चाहिँ तपाईहरुले यसो एकदमै राम्रो छ। यसको एउटा फिचर चाहिँ डाइनामिक टाइपको। यसरी उठाउनु बित्तिकै हिटर चाहिँ अफ हुन्छ, तर राख्नु बित्तिकै फेरि अन हुन्छ कि है। ल, अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।